यो देशमा न्याय मरेको बेलामा तपाई हामी गएर यो बारमा गएर हामीले ताला लगाइदेउ ताला लगाइदिसकेपछि बारका यी पार्टीका कार्यकर्ताहरूले इनीहरूले आफ्ना सांसदहरूलाई भन्ने छन् र महाभियोग लगाउने छन् र त्यसरी बर्खास्त गरिने छ कार्यपालिकामा भाग खोजेको भन्ने प्रश्नका आधारमा प्रधान न्यायाधीशको राजीनामा माग्ने हो भने त्यो प्रधानमन्त्री जसलाई परमादेशको आदेशबाट प्रधान न्यायाधीशले नियुक्ति गरे अब त्यो प्रधान न्यायाधीशले जवाब के प्रधानमन्त्रीले जवाब दिनुपर्ने हो कि नपर्ने हो यो न्यायाधीशको पेटमा बस्नुपर्छ भनेर अहिलेका जो बार एसोसिएसनका नेतृत्व पंक्ति आज अदालतको न्यायाधीश कुन फैसलाका लागि कुन न्यायाधीश बस्नुपर्छ भनेर आज यो मुलुकमा बार एसोसिएसनका नेताहरू त्यो आदेश प्रधान न्यायाधीशलाई गरिरहेको तपाईँ हामीले सुनिरहेका छौँ 35-40 जना मान्छेहरू बारमा कालोपट्टी लगाएर वकिल बनाउँदा वरिष्ठको उपाधि लिएर बसेकाहरू कालोपट्टी लगाएर विरोधमा आउनु भएको छ भने सेतोपट्टी लगाएर यो देशमा 12 चोटि नागरिकता बाँड्ने कोसिस गरियो अहिले नागरिकताको अध्यादेश ल्याएको थियो खड्ग प्रसाद ओलीले यिनै सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर सहितका इजलासले भारतीयलाई र युरोपियन युनियनका मान्छेलाई नागरिकता दिन बन्द गर्यो अहिलेको आन्दोलन त नागरिकतामा लक्षित छ अहिलेको आन्दोलन ललिता निवासमा लक्षित छ दाजुभाइ दिदीबहिनीहरू म धेरै कुराहरू भन्दिनँ संक्षिप्तमा एउटा मात्रै कुरा के भन्दछु भने यो देशमा न्याय मरेको बेलामा तपाईँ हामी गएर यो बारमा गएर हामीले ताला लगाइदेऊ ताला लगाइदिसकेपछि बारका यी पार्टीका कार्यकर्ताहरूले यिनीहरूले आफ्ना सांसदहरूलाई भन्ने छन् र महाभियोग लगाउने छन् र त्यसरी बर्खास्त गरिनेछ यो अभियानमा हामी लागेका छौँ यति भन्दै आजको यो कार्यक्रम बडो शान्तिपूर्ण रूपमा कार्यक्रम हुनेछ सुरक्षाकर्मी साथीहरूले पनि यसलाई बडो सुरक्षित तरिकाले हामीलाई सहयोग गर्नुहुनेछ हामी एकबद्ध भएर यति बेलाको माग के हो त्यो माग अनुसार अगाडि बढ्नु पर्दछ भन्ने अवधारणा राख्दै यहाँहरूसँग बिदा हुन्छु धन्यवाद केवल त केवल भ्रष्टाचार व्यतिथि र विसङ्गति मात्र यसले प्राप्त गरेको छ हुँदै जाँदा हुँदै जाँदा अहिले त अन्तिम समयमा आएर अहिले व्यवस्थापिकाले व्यवस्थापिकीय कार्य गर्न सकिराखेको छैन कार्यपालिकाले कार्यपालिकाको काम सही ढङ्गले गर्न सकिराखेको छैन र न्यायपालिकाले पनि न्यायपालिकालाई चाहेर अथवा नचाहेर व्यवस्थापिकाको समस्या पनि न्यायपालिकामा आउनै पर्ने समाधान गर्नुपर्ने कार्यपालिकाको समस्या पनि न्यायपालिकाबाटै समस्या समाधान हुनुपर्ने तपाईँहरूले सुन्नुभयो कि परमादेशको सरकार बन्यो यो जुन सरकार आज यो या त यिनीहरूले जुन तरिकाबाट बार एसोसिएसनले न्यायाधीश प्रधान न्यायाधीशको राजीनामा मागिराखेको छ अब यो संवैधानिक परिषदबाट नियुक्ति भएको प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने संवैधानिक परिषद र संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री या त प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो अथवा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने हो भन्ने कुरा अझै पनि म जनताहरू समक्ष यहाँहरू सबैजना समक्ष यो प्रश्न राख्न चाहन्छु यदि कार्यपालिकामा भाग खोजेको भन्ने प्रश्नको आधारमा प्रधान न्यायाधीशको राजीनामा माग्ने हो भने त्यो प्रधानमन्त्री जसलाई परमादेशको आदेशबाट प्रधान न्यायाधीशले नियुक्ति गरे अब त्यो प्रधान न्यायाधीशले जवाब के प्रधानमन्त्रीले जवाब दिनुपर्ने हो कि नपर्ने हो यो विषय पनि अहिले यहाँ वरिष्ठ अधिवक्ताजीहरूले भन्दै जाँदा यहाँ व्यक्त गर्नुहुनेछ आज यहाँ हाम्रा अगाडि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी र विष्णु भट्टराईजीहरूको हामीले आवाज सुन्नेछौँ त्यसो भएको हुनाले म यो कानुनी प्रसङ्गमा धेरै गहिराईमा अहिले जान चाहन्न किनभने हामीले उहाँहरूबाट अद्भुत रूपमा सुन्नेछौँ त्यसो भनिरहेको बेला म यहाँ के मात्रै भनेर बिदा हुन चाहन्छु त भन्दाखेरि अहिलेको यो व्यवस्था फेल भएको सङ्केत हो अहिले यो वास्तवमा रिजिग्नेसन भनेको यो चाहिने प्रधान न्यायाधीशले होइन प्रधानमन्त्रीले दिनुपर्छ किन भन्दाखेरि यो प्रधानमन्त्री यही चोलेन्द्र शमशेरद्वारा स्थापित प्रधानमन्त्री र मन्त्री
मन्त्रीमण्डल भएका कारणले यदि चोलेन्द्र शमशेर गलत छन् भने प्रधानमन्त्री कसरी सही हुन सक्छ यति भनिकन यहाँहरु तमाम व्यक्तित्वहरुलाई सबैलाई स्वागत गर्दै म मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार आज हामी देशको समस्या लिएर सडकमा आएका छौं हाम्रा नेताले सिंगापुर बनाउँछु भने घर नहुनेलाई घर दिन्छु जग्गा नहुनेलाई जग्गा दिन्छु भने अहिले सबभन्दा मान्छेलाई आवश्यक पर्ने दुईटा ठाउँ एउटा अस्पताल अर्को अदालत सरकार थुन्ने सरकारका समर्थक पार्टी र नेता र वकिलले अदालत बन्द गर्ने अहिले कोही मान्छे थुनियो भने अदालतले मुद्दा हेर्दैन अब भन्नुस् कस्तो लोकतन्त्र ल्याछ हामीले सर्वोच्च अदालतले यो देशका ठुलठुला काम गरेको छ गिरिजा प्रसाद कोइरालाले महाकाली बेत्ता मनै निवेदक भएर मुद्दा गरे यो महाकाली नेपालको हो तिमीले बेच्न पाउँदैन भन्ने फैसला गर्यो यो देशमा 12 चोटी नागरिकता बाँड्ने कोसिस गरियो अहिले नागरिकताको अध्यादेश ल्याएको थियो खड्का प्रसाद ओलीले यिनै सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर सहितका इजलासले भारतीयलाई र युरोपियन युनियनका मान्छेलाई नागरिकता दिन बन्द गर्यो अहिलेको आन्दोलन त नागरिकतामा लक्षित छ अहिलेको आन्दोलन ललिता निवासमा लक्षित छ सरकारको 132 रोपनी जग्गा माधव नेपाल र बाबुरामले खाए माधव नेपाल र बाबुरामलाई मुद्दा लागेन कसलाई मुद्दा लाग्यो टिप्पणी उठाउने 132 जनालाई मुद्दा लाग्यो हाम्रो अदालत 63 साल पछाडि हाम्रो न्याय प्रणाली कसैले खुकुरीले मान्छे काट्यो भने खुकुरी काट्नेलाई मुद्दा लाग्दैन कसलाई मुद्दा लाग्छ खुकुरी कुन आरनमा बनाऊ त्यो आरनवालालाई मुद्दा लाग्यो हेर्नुहोस् हाम्रो गणतान्त्रिक न्याय प्रणाली अख्तियार दुरुपयोगको भ्रष्टाचारको मुद्दा अहिले हाम्रा केही कानुन व्यवसायी मित्रहरूलाई नेपालमा गणतन्त्र मैले ल्याएँ यो गणतन्त्रमा मेरो हुकुम चल्नुपर्छ मैले यो न्यायाधीशको मुद्दामा बस भनेपछि त्यो न्यायाधीश बस्न पाउँछ होइन त्यो न्यायाधीश मैले बस्न हुँदैन भनेपछि बस्न पाउँदैन मैले फलानु न्यायाधीशले राजीनामा दिनुपर्छ राजीनामा दे भनेपछि राजीनामा दिनुपर्छ भन्ने एउटा घमण्ड सुरु भएको छ त्यही घमण्डको परिणाम अहिले अदालतको बन्द अहिले नेपालमा 10,000 छन् जुन कानुन व्यवसायी छन् अहिले म एकछिन अगाडि सर्वोच्च अदालतमा पुगेको थिएँ सर्वोच्च अदालतमा करिब 150 कानुन व्यवसायी कालो पट्टी बाँधेर बसेका रहेछन् 10,000मा 150 मान्छेको आन्दोलन यो कसको आन्दोलन हो अहिलेको बार एसोसिएसन युरोपियन युनियनको पैसाबाट चलेको छ युरोपियन युनियन र नर्वेजियन बारको पैसाले यो बार एसोसिएसन चल्छ अहिलेका बार एसोसिएसनका अध्यक्ष चन्देश्वर श्रेष्ठ माओवादीका कानुन व्यवसायी हुन् माओवादीको सिद्धान्त कस्तो हुन्छ भने पहिले ध्वस्त गर भएका संरचना सिद्ध्याऊ नेपालमा जम्मै संरचना सिद्धिए एउटा अदालत बाँचेको थियो त्यो अदालत पनि सिद्ध्याइयो अब नेपाली जनतालाई अन्याय पर्यो भने माओवादीका जनअदालतमा जानुपर्छ कम्युनिस्टको जनअदालतले फैसला गर्छ अदालत सिद्ध्याउने खेल हो अर्को एउटा संस्था थियो नेपाल जोगाउने नेपाली सेना नेपाली सेनामा प्रचण्डका कार्यकर्ता भर्ती गरिएको छ कुनै पनि दिन माओवादी नेपाली सेनामा माओवादीले आन्दोलन गर्न सक्छ अदालतको जस्तै विद्रोह गर्न सक्छ नेपाली सेनाका प्रधान सेनापति तपाईँ होसियार हुनुहोला नेपालमा भएका दुईटा निकाय एउटा जनताको पक्षमा काम गर्ने निकाय अदालत एउटा देश रक्षा गर्ने निकाय नेपाली सेना यिनीहरूले ध्वस्त गरेर नेपाललाई कि सिक्किम बनाउन चाहन्छन् कि अफगानिस्तान बनाउन चाहन्छन् नेपालमा सिक्किम र अफगानिस्तान हुने सम्भावना बढेको हुनाले हामीहरूले के भन्यौँ भने सिक्किममा पनि गणतन्त्र आयो तर देश रहेन
अफगानिस्तानमा पनि गणतन्त्र आयो नेपालको जस्तै 2.5 लाख मान्छेले ज्यान गुमाए अफगानिस्तानबाट ज्यान बचाउनलाई मान्छे नेपालमा आए अब नेपालको हालत पनि यी युरोपियन युनियन र माओवादीले नेपाललाई के बनाउँदै छन् अफगानिस्तान बनाउँदै छन् यो आन्दोलनका प्रमुख मान्छे सन्दो थापाको अस्ति मैले फायर साइडमा अन्तर्वार्ता सुने उहाँले के भन्नुभयो अब जम्मै कानून व्यवसायी र जम्मै वकिलको जनताले अडिट गर्नुपर्छ सार्वजनिक अडिट गर्नुपर्छ भने त्यो सार्वजनिक अडिटमा हामी तयार छौँ तर म उहाँलाई त्यही कान्तिपुर टेलिभिजनको फायर साइडको जनताले गरेको कमेन्ट हेर्नका लागि अनुरोध गर्छु 95% मान्छेले सम्म थापाको विरोध गर्छन् अब भन्नुहोस् जनता यो आन्दोलनका पक्षमा छन् कि विपक्षमा छन् त्यसैले मेरो अनुरोध गराए यो समस्याको समाधान होइन समस्या संविधानमा छ समस्या बाह्र मुदे दिल्लीमा छ एकछिनलाई मानौ चोलेन्द्र शमशेरले सत्तामा भाग खोजे सत्तामा भाग दिने मान्छेको शेरबहादुर देउबा पहिले राजीनामा शेरबहादुर देउबाको मान्यौँ हाम्रा कानुन व्यवसायी शेरबहादुर देउबाको राजीनामा किन मान्दैनन् अहिले नेपालमा विवाद आएका धेरै मान्छे छन् पुष्पकमल दाहाललाई बाबुराम भट्टराईको अनुसार 34 अरब क्यान्टनमेन्टमा खाए बाबुराम भट्टराईले भनेको उनका सहयात्री अर्को पनि भने बाबुराम भट्टराईले क्यान्ट उसमा एनसेलमा 72 अरब पुष्पकमल दाहालले खाए भनेर अभियोग लगाए राजीनामा पहिले प्रचण्डबाट मागौँ अहिलेका सभामुख 1.5 महिनादेखि सभामुखको कारणले हाउस बन्द छ हाउस जनताको समस्या समाधान गर्ने निकाय बन्द छ अहिलेका सभामुखको हिउँदै मान्छे गाडेको मुद्दा सर्वोच्च अदालतमा विचार गरिन्छ सभामुखबाट राजीनामा गरौँ एकछिनलाई मानौ म यो न्याय प्रणालीको जम्मै मान्छे पद पैसा किनेर आएका छन् चोलेन्द्र शमशेरको विषयमा चित्रबहादुर केसीले एउटा इन्टरभ्यु दिए उनले के भने 20-22 दिनसम्म माओवादी र एमालेका मान्छे चोलेन्द्रको विरुद्धमा थिए जब 22 दिन पछाडि टोपबहादुर रायमाझी लगायतका मान्छे चोलेन्द्रको पक्षमा आए अनि उनलाई सोधे अरे हिँडेरू तिमीहरू विपक्षमा भएका मान्छे अहिले चोलेन्द्रको पक्षमा किन आयो अनि टोपबहादुर रायमाझी लगायतका मान्छेले भने अरे प्रचण्डले पाउने भाग पाइसके पहिले त्यहाँबाट अनुसन्धान गरौँ तपाईँ प्रधान न्यायाधीश नियुक्ति गर्दा पैसा खाएर नियुक्ति गर्ने अनि आएर अदालतमा हडताल गराउने ललिता निवासको माधव नेपाललाई र बाबुरामलाई चोलेन्द्र शमशेर राणाको इजलासमा यिनीहरूलाई चाहिँ के हो भने मुद्दा चलाउँछु भन्छ भन्ने पैसा लाउँदै थियो त्यो पैसा अदालत हडताल गराएर बन्द गरियो एकजना न्यायाधीशलाई बिदा लिन लगाइयो यसको पछाडिको कारण के हो भने ललिता निवास हो त्यसैले म त बारम्बार भनेको छु यो 12 मुद्देबाट आएको संविधान नेता व्यवस्थाले उसले चल्दैन छानबिन गरौँ पञ्चायतकालदेखिका गरौँ प्रचण्डको गरौँ शेरबहादुरको गरौँ शेरबहादुरको डडेलधुरामा 7 वटा बाख्रा र 7 रोपनी पाखा चक्का थियो अहिले शेरबहादुर देउपाको अकोट सम्पत्ति कहाँबाट आयो मलाई थाहा छ केपी शर्मा ओली 47 सालमा संसद सदस्य जितेर आउँदा उनका श्रीमती र उनका खुट्टामा चप्पल थियो अहिले केपी शर्मा ओलीको सम्पत्ति कहाँबाट आयो यो जम्मै पद बेचेको पैसा हो पुष्पकमल दाहाल 1 कट्ठा जग्गा 3 तोला सुन उसमा गएर आज के अरे 6 स्टार होटेलमा यिनी 1 महिना बसेर आए दुबईमा कुन पैसाले गरियो अहिले पुष्पकमल दाहालको सम्पत्ति छानबिन गरौँ 1 वर्षको बजेट आउँछ त्यसैले हामी के भन्छौँ भने पञ्चायतकालदेखि अहिलेसम्म
न्यायाधीश लगाए जिल्ला अदालत देखि सर्वोच्च अदालत सम्म जम्मै मान्छेको छानबिन हुन पर्छ नेताको पनि हुन पर्छ यसरी गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट निकाल्छौं हामीले नेपालका लागि नेपाली पार्टीले प्रष्टसँग भन्यौं हामी अब नेपालमा भ्रष्टाचारको छानबिन गरिएन भने यो देश भ्रष्टाचारले खान्छ एकछिनलाई मानौ चोलेन्द्र शमशेर भ्रष्टाचारी रहेछन् राजीनामा दिएर भ्रष्टाचारी हुन् भने तपाई किन बचाउन खोज्नु रहेछ संसदमा महाभियोग लगाउनुहोस् छानबिन गरौ आयोग बनाउनुहोस् अहिले बार एसोसिएसनका मान्छे र सर्वोच्च अदालतका न्यायाधीश यदि चोलेन्द्र शमशेर भ्रष्टाचारी हुन् उनले सत्ताको भाग खोजेका हुन् भने बचाउँदै हुनुहुन्छ तपाईँहरू अपराध गर्नेलाई कसैले बचाउनु हुँदैन चोलेन्द्र हामी अदालतमा बहस गर्छौँ सुनवाईको मौका दिएन यसले यसलाई सुनवाईको मौका चाहियो भन्यो चोलेन्द्र शमशेरले सुनवाईको मौका नपाउने चोलेन्द्र शमशेरलाई नियुक्ति गर्ने शेरबहादुर के भन्छन् भने मैले चोलेन्द्र शमशेरको भनाएको बुझिम् यी हमालजीलाई मन्त्री बनाएको होइन यी मेरा कार्यकर्ता हुन् प्रचण्ड भन्छन् चोलेन्द्र शमशेरले यी मान्छेलाई न्यायाधीश बनाएका होइन यी त काङ्ग्रेसका मान्छे हुन् शेरबहादुरले बनाएका अब चोलेन्द्रका कार्यकर्ता के उसका के अरे शेरबहादुरका कार्यकर्ता र प्रचण्डका कार्यकर्ताले किन अदालतमा मगर्छन् अदालतमा पार्टीका कार्यकर्ता भर्ती गरियो जबसम्म पार्टीका कार्यकर्ता अदालतमा भर्ती हुन्छन् जनतालाई अब न्यायप्रति विश्वास छैन अब यो संरचना सिद्धिनुपर्छ अब हामीहरूले भनेका छौँ भ्रष्ट छ नेपालमा नागरिक सरकार अब यो 12 बुँदे सरकार असफल भयो त्यसपछि हामीहरूले प्रश्न भनेका छौँ नागरिक आयोग नागरिक आयोगले चोलेन्द्र शमशेरको पनि छानबिन गर्छ तर संविधानमा लेखेको छ न्यायाधीश भ्रष्टाचारी भयो कार्यक्षमताको अभाव भयो खराब आचरण गरौँ भने दुई तिहाई मतबाट न्यायाधीश राव काट दिनुपर्छ संविधान बनाउने 12 वर्ष देशलाई बन्धक बनाएर 17,000 मारेर त्यो संविधानको प्रावधान किन लागू नहुने जनताको फैसला गर्छु भनेर शपथ खाएर अदालतमा आउने न्यायाधीश जनताको मुद्दा फैसला किन गर्दैनन् अब जनताले प्रश्न उठाउनु पर्यो त्यसैले मेरो अनुरोध गराई हामीहरूले कोदो रोप्यौँ कोदो अहिले अपेक्षा के गर्यौँ बासमती धान संसारमा कहीँ पनि कोदो रोपेर बासमती धान फल्दैन अब एउटै विकल्प छ कोदो खेल्नुहोस् त्यसलाई जोतौँ अनि बासमती धानको बिउ लाउँ अनि बासमती धान फल्छ त्यसैले हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ अब परिवर्तनको सङ्घारमा गयो अब जनता उठ्नु होला राजीनामा दिएर समस्या समाधान हुँदैन समस्याको जरोमा जाउँ हरेकको छानबिन गरौँ होइन भने हामीहरूले त बारम्बार भनेका छौँ 63 साल पछाडिका मुद्दामा हरेक न्यायाधीशले घुसखाएर फैसला गरेका छन् एकचोटि मुद्दा दोहोऱ्याउनु पर्छ नभए मान्छेको ज्यान गएको छ मलाई थाहा छ मान्छेको सर्वस्व भएको छ त्यो पनि मलाई थाहा छ तर यो प्रणालीमा भ्रष्टाचार छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ छ थाहा छैन त्यसैले यो संविधान फेरौँ पार्टी फेरौँ नेता फेरौँ अब नयाँ संरचना नबनाइकन देशले विकास पाउँदैन चोलेन्द्र शमशेर राणाले संवैधानिक प्रावधान बाहेक राजीनामा दिन पाउनुहुन्न अहिले न्यायाधीशलाई जसले मुद्दा हेरेका छैनन् उहाँ पनि स्वतन्त्र हुनुहुन्छ तर जागिर छोडेर आउनुहोस्
सडक माउनुस तपाईहरुका भनाई पनि सुनिन्छन् होइन भने जनताको ट्याक्सको पैसा खाएर जनताको काम नगर्न पाइदैन नेता हुन पाइन्छ जसले पनि हामीले न्यायाधीश नगाउन हामी सडकमा भाजन गर्दै छौ तपाईहरुलाई पनि त्यो इच्छा छ भने आउनु सडकमा त्यसैले मेरो अनुरोध गराई अब जनताले परिवर्तनको संघारमा आउनुस एक बार आउनुस फुटेर हुँदैन त्यसैले मेरो अनुरोध गराई अब जनता उठ्नु पर्छ जनता उठेन भने यो देश रहदैन भन्दै म बिदा हुन्छु धन्यवाद यो न्यायाधीशको पेटमा बस्नु पर्छ भनेर अहिलेका जो बार एसोसिएसनका नेतृत्व पंक्ति आज अदालतको न्यायाधीश कुन फैसलाका लागि कुन न्यायाधीश बस्नु पर्छ भनेर आज यो मुलुकमा बार एसोसिएसनका नेताहरू त्यो आदेश प्रधान न्यायाधीशलाई गरिरहेको तपाईँ हामीले सुनिरहेका छौँ आज कुकुरले पुच्छर हल्लाउने कुकुर कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने कुकुरको टाउको हल्लाउने यो खालको अवस्थामा आज अधिवक्ता र न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई चलाउन दुस्साहस गरेका छन् त्यसको परिणति आज यो मुलुकको अदालत नेपाली जनताको अदालतको रूपमा होइन यो त राजनीतिक दलका टाउकीहरूको मात्रै उद्देश्य परिपूर्ति गर्न र अदालतका न्यायाधीश त्यसपछि बारका टाउकीहरूको मात्रै इच्छा पुरा गर्नका लागि यो अदालत हो भन्ने 35-40 मान्छेहरू बारमा कालोपट्टी लगाएर वकिल बनाउँदा वरिष्ठको उपाधि लिएर बसेकाहरू कालोपट्टी लगाएर विरोधमा आउनु भएको छ भने सेतोपट्टी लगाएर हामीहरू जस्ता पनि उभिएका छौँ विरोधको विरोधमा हामी सेतोपट्टी लगाएर उभिएका छौँ न्यायालय बन्द गराउने जस्तो यो अनैतिक काम गर्ने न्यायाधीशहरूलाई कारवाहीको दायरामा पनि अब सडक पनि लगाइन्छ न्यायाधीशहरूले हामीलाई कानुन सिकाउने मान्छेहरूले नै कानुनको अवहेलना गर्यो भने गएर न्याय माग्न कहाँ जाने हामीले मानव अधिकार आयोगमा पनि गएर ज्ञापन पत्र बुझायौँ तर मानव अधिकार आयोगबाट पनि खासै केही पनि रेमेडीहरू हामीले पाएन कतिबाट केही नपाउँदाखेरि अबदेखि अब भोलि बारको अध्यक्षको कोठामा गएर ढिलाबन्दी गरेर त्यहाँ टाल्चा लगाउने कार्यक्रममा सहभागी हुन यहीँबाट अनुरोध गर्दछु लगाएर कालोपट्टी बाँधेर अदालत बन्द गर्ने जस्ता त्यो घटिया काम गर्ने मान्छेको विरोधमा यही सडकबाट